यहाँलाई स्वागत छ सिआइएनमा। धन्यवाद। अहिले अब चुनावको सम्मुखमा छौँ हामी। चुनाव आउँदै गर्दाखेरि दलहरूको बीचमा विशेषतः सत्ता गठबन्धन भनेर एउटा पाटो एकातिर छुटेको छ, अर्को पाटो समग्र तपाईँहरू हुनुहुन्छ एक्लै जस्तो देखिनु भएको छ, एक्लै हिँडिरहनु भएको जस्तो देखिन्छ। तपाईँहरू अहिले एक्लै हिँडिरहनु भएको हो कि कसैको साथ सारथी खोजिरहनु भएको छ? अहिले देशमा अनौठो खालको राजनीतिक ध्रुवीकरणको अवस्था उत्पन्न भयो। खास गरी असार 28 को फैसलापछि त्यो परिस्थिति बनेको हो र जे उद्देश्यका साथ जे आधारमा टेकेर त्यो अदालतको फैसला आएको थियो त्यो फैसलाका उद्देश्यहरू अझै पुरा नभएको कारणले गर्दा जसले त्यो फैसला गराए, जसले गठबन्धन तयार गर्न लगाए, जे उद्देश्यका लागि गठबन्धन बनेको थियो त्यो उद्देश्य पुरा भएको छैन भन्ने उहाँहरूलाई अनुभूति भइराखेकै कारणले हुनुपर्छ त्यो गठबन्धन यद्यपि यथावत छ र केही समय यथावत जाने अवस्था देखिन्छ। त्यसकारण दुईटा ध्रुवमा पार्टी नेपालको राजनीति विभाजित भयो। एउटा नेकपा एमाले, अर्को गठबन्धन। पार्टी चाहिँ एमाले भयो, उहाँहरूको पार्टी होइन त्यो अब, किनभने त्यो चाहिँ गठबन्धन भयो र संसारका सबै देशहरू 200 वटा देश अध्ययन गर्नुभयो भने गठबन्धनले देश निर्माण गरेको रेकर्ड कहीँ पनि छैन। देश निर्माण निश्चित उद्देश्य भएका, निश्चित लक्ष्य बोकेका र निर्दिष्ट गन्तव्य भएका राजनीतिक पार्टीले गर्ने हो। त्यो त आफूले गर्न नसकेपछि भन्ने तर्कको रूपमा पनि कतिपयले बुझ्छन् नि। अब हामीले गर्न नसकेको भन्ने आधार चाहिँ अब स्वाभाविक हो। अब तपाईँहरू मिडियाकर्मी, तपाईँहरूले स्वतन्त्र हिसाबले बोल्नुपर्छ र सबैका कुराहरू लिनुपर्छ। तर एउटा एकदमै तटस्थ एउटा नागरिक भएर हेर्नुभयो भनेर अहिलेको सरकारले चलाएको 14 महिनाको सरकार र अघिल्लो केपी ओलीको पालाको 3 वर्ष 4 महिना 26 दिनको सरकार अध्ययन गरेर हेर्नुभयो भने हामीले केही बोल्नै पर्दैन। तथ्याङ्कले बताउँछ, सूचकले बताउँछन् परिस्थिति कहाँबाट कहाँ पुग्यो भन्ने कुरा चाहिँ हामी आराम साथ भन्न सक्छौँ। म 2-3 वटा प्रसङ्ग यसमा जोड्न चाहन्छु। हजुर। जस्तो कि पहिलो कुरा भनेको देशको चित्र प्रस्तुत गर्ने, राष्ट्रिय रूपमा चित्र प्रस्तुत गर्ने भनेको अर्थतन्त्रले हो। अर्थतन्त्रका कुनै एउटा पनि सूचकहरू सकारात्मक छैनन्, कुनै पनि सूचक सकारात्मक छैनन्। एउटा भन्न चाहन्छु, 2078 सालको असारको 28 गतेका दिन केपी ओलीले प्रधानमन्त्रीको पद छोड्नु पर्दा 11 महिनालाई पुग्ने विदेशी मुद्रा सञ्चितको अवस्था थियो भने अहिले 4 महिनालाई पुग्नेमा झरेको छ। त्यो बिचमा फेरि स्थानीय तहको चुनाव पनि त भयो नि। विदेशी मुद्रा खर्च हुँदैन त्यसमा, किनभने विदेशी मुद्रा सञ्चितको अवस्था चाहिँ एउटा त त्यो आम्दानीको स्रोत कमजोर भयो, दोस्रो अनावश्यक कुरामा खर्च भयो भन्ने कुरा देखिन्छ। या हामीले निर्यात बढाउन सकेनौँ, आयात मात्रै बढी भयो भन्ने कुरा देखिन्छ। जस्तो यसमा चाहिँ एउटा के बहस गर्न सकिन्छ अथवा के तर्क गर्न सकिन्छ भनेदेखि त्यसको त्यो खास गरी सरकारमा अहिले बस्नेहरूले भन्ने कुरा पनि हो यो कि त्यसको बाटो चाहिँ तपाईँहरूले खन्नु भएको थियो अथवा तपाईँहरू नेतृत्वको सरकारले खनेको थियो, त्यो हामी जतातिर अहिले गइराखेका छौँ आर्थिक अधोगतितर्फ, त्यो बाटो तपाईँहरूले खन्नु भएको थियो भनेर। मसँग यहाँबाट खोटाङमा जाँदाखेरि चाहिँ 1 लाख रुपियाँ पैसा गोजीमा थियो। त्यसपछि चाहिँ उहाँ पुग्दाखेरि चाहिँ मैले कसैलाई दिएँ र त्यो पैसा चाहिँ सिद्ध्यायो त्यो मान्छेले भने तपाईँले उहीँदेखि सक्दै आउनु भएको थियो भन्न मिल्दैन। मैले उसलाई 1 लाखै दिएको हो। तर तर्क के गरिन्छ भन्दाखेरि त्यसकारण कुरो के भने अब उहाँ पुगेपछि उसले बेपत्ता पार्छ अनि भन्छ चाहिँ उहाँ हिँड्दै तैँले सिद्ध्याएको थिइस् भन्छ भने त्योभन्दा पागलपन केही पनि हुँदैन। त्यसको कुनै तर्कै हुन्न, त्यसको कुनै जवाफै हुन्न। 11 महिनाको वस्तु र सेवाको खरिद गर्न विदेशी मुद्रा सञ्चित राष्ट्र ब्याङ्कले भनेको छ त, त्यो हामीले विशाल भट्टराईले भने होइन। त्यसपछि अहिले 4 महिनालाई पुग्नेछ भनेर पनि राष्ट्र ब्याङ्कले भन्छ। अब अरूले टालटुल गरेर होइन, हिजैदेखि भनेको के तर्क हो त यसमा? यसमा कुनै तथ्यै छैन। तर तपाईँहरूले चाहिँ कम्तीमा त्यो जुन पुँजीको बोरा थियो अथवा पुँजीको धोक्रो थियो त्यसलाई पाल पारेर हिँड्नुभयो भन्ने खालको तर्क सुनिन्छ कि? बिल्कुलै होइन। त्यो त त्यसपछि निरन्तर पाल पार्ने मात्रै होइन, धुजा बनाउने काम भयो र आजको गतिमै देश अगाडि बढ्यो भने
लेखेर राख्दा हुन्छ 2 वर्षपछि देश श्रीलङ्का हुन्छ यही गतिमा गयो भने। किनभने हाम्रो निर्यात छैन, विदेशी मुद्रा आम्दानीका स्रोतहरू सबै बन्द छन्। सरकार निरन्तर चाहिँ हाम्रो उत्पादनलाई चाहिँ समाप्त गर्ने बाटोमा छ। अस्तिको बजेटको राजस्वका दरहरू निर्धारणले त्यही बताइरहेको छ। यो हामीले भनिरहनु पर्दैन। राष्ट्रिय उद्योगहरू, राष्ट्रिय उत्पादनलाई र राष्ट्रिय पुँजी लगानीकर्ताहरूलाई तपाईँले एकचोटि सोधेर हेर्नुहोस्, चाहे सेनिटरी प्याडकालाई सोध्नुहोस्, चाहे जुत्ता कम्पनीलाई सोध्नुहोस्, चाहे टायल कम्पनीलाई सोध्नुहोस्, चाहे अरू चौधरी चाउचाउ बाहेक अरू चाउचाउलाई सोध्नुहोस्, या चाहिँ तपाईँको चाहिँ नि 1-2वटा बाहेक अरू रड उद्योगलाई सोध्नुहोस्। स्पन्ज आइरन जुन हामी चाहिँ नि यहाँको रड उद्योगका लागि चाहिँ आयात गर्छौँ, त्यसमा चाहिँ अनावश्यक रूपमा भन्सार महसुल बढाइयो। अनि त्यसपछि चाहिँ के गरियो त भन्दाखेरि उत्पादित वस्तुको चाहिँ आयातमा चाहिँ भन्सार छोड दिइयो, जसले गर्दा के भने विदेशी चाहिँ सजिलै आउन सक्यो, हाम्रो उत्पादन चाहिँ लागत मूल्य बढ्यो। यस्ता कुरा त कति गर्यो यसपल्टको सरकारले। धेरै बहस गर्न सकिन्छ यो विषयमा। त्यसकारणले गर्दा यो मेरो भनाइ होइन, यसलाई मैले भन्दा राजनीतिक बुझ्नु होला। एकपटक ती उत्पादकहरूलाई सोध दिनु भयो भने प्रष्ट हुन्छ। सामान्य नागरिकको हिसाबले सोच्यो भने पनि कतातिर देश जाँदैछ भन्ने कुरा त प्रष्ट हुन्छ। यद्यपि आज हाम्रो बहस त्यतातिर केन्द्रित छैन। खास गरी चुनाव सम्मुखमा भएको कारणले गर्दाखेरि चुनावमा तपाईँहरू कसरी अगाडि बढ्ने भन्ने कुरासँग बढी सम्बन्धित छ। कता कति सुनिन्छ काङ्ग्रेसबाट माओवादीलाई अलग्याउन सकियो भनेदेखि फेरि पनि वाम गठबन्धनको सम्भावना देखिन्छ भनेर तपाईँहरू त्यो तयारी गरिरहनु भएको छ। त्यो सम्भव छैन यसपल्ट राजनजी, किनभने नेकपा माओवादी केन्द्र जे चिजले त्यो ठाउँमा पुगेको हो, जे उद्देश्यका लागि पुगेको हो, जे नियतले पुगेको छ, त्यो उसको नियत उद्देश्य अहिले पनि यथावतै भएको कारणले गर्दा ऊ त्यहाँबाट यता आउँदा पनि आउँदैन। र हामी प्रयत्न पनि किन गर्दैनौँ भने जब राजनीति नै 2टा ध्रुवमा विभाजित छ र उहाँहरू बुर्जुवा शक्ति नै रोज्नुहुन्छ, शेरबहादुर देउवाको फेर समातेरै समाजवाद ल्याउने सपना देख्नुहुन्छ भने उहाँहरूले जब अनुहार टाउको ठोकिएर निधारमा चोट लाग्दैन तबसम्म उहाँहरू त्यहाँ ठोकिएको थाहा पाउनुहुन्न। त्यसकारण अहिले उहाँहरूले ठोकिहालेको नभएको हुनाले अहिले हामी त्यो अनुभूति गराउन हामी सक्दैनौँ। र यसपल्टको चुनाव चाहिँ एउटा कितामा गठबन्धन, एउटा कितामा नेपाल कम्युनिस्ट पार्टी एमाले, एउटामा पार्टी, एउटामा गठबन्धन, एउटामा राजनीतिक उद्देश्य, गन्तव्य, लक्ष्य बोकेको राजनीतिक शक्ति, अर्कोमा चाहिँ नि प्राविधिक रूपमा कसैलाई तल पारेर खडा गरिएको र मन्त्री प्रधानमन्त्री खान खडा गरिएको कृत्रिम एउटा जत्था या झुन्ड हुन्छ। झुन्ड र पार्टीको बीचको चुनाव हुन्छ, जित्छ पार्टीले। तर तपाईँहरूलाई अहिले सामान्यतः हेर्दाखेरि तपाईँको अध्यक्षदेखि लिएर अरू शीर्षस्थ नेताहरूलाई पनि हेऱ्यो भनेदेखि, उहाँहरूको अभिव्यक्ति सुन्यो भनेदेखि एक खालको छटपट्टि त छ नि, होइन? अब कस्तो हुँदो रहेछ भने यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो केपी ओलीको त्यो कन्फिडेन्सीलाई पनि छटपटाट देख्ने पनि मान्छेहरू छन्। तर उहाँको आत्मविश्वास अहिले पनि भर्खर म पोलिट ब्युरोको बैठकबाट आएको पार्टी केन्द्रीय कार्यालयबाट उहाँको आजको प्रस्तुति पनि यति कन्फिडेन्ट थियो कि हामी चाहिँ आरामसँगले बहुमत ल्याउन सक्छौँ, आन्तरिक रूपमा हामी मजबुत बनौँ, एकले अर्कालाई धोका नदिउँ, असल उम्मेदवार खडा गरौँ, बलिया उम्मेदवार खडा गरौँ, बलियो एजेन्डा निर्माण गरौँ, हामी राम्रोसँग बहुमत ल्याउन सक्छौँ। किनभने उहाँहरूको त पार्टी नै रहेन, अब गठबन्धन भयो। अब गठबन्धन भनेपछि त त्यो त 10तिर फर्केको शक्ति छ। त्यसकारणले गर्दाखेरि हामी त्यो विश्वासका साथ अगाडि बढौँ भनेर उहाँले धेरै उदाहरणसहित भन्नुभएको थियो। तपाईँलाई एउटा कुरा अवगत गराउँ, काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपा सिट बाँडफाँडको क्रममा छन् अहिले र उनीहरूको बीचमा एउटा कार्यदल बनेको छ जसको नेतृत्व नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले गरिरहनु भएको छ। उहाँसँगै औपचारिक अनौपचारिक संवादको क्रममा उहाँले के भन्नुभएको थियो भन्दा, अहिले पनि हामीलाई डर छ माओवादी केन्द्र र एकीकृत समाजवादी चाहिँ कतै एमालेसँग मिल्ने त होइनन् भन्ने डर छ भन्नुभएको थियो। त्यत्तिकै त भन्नु भएन होला त्यत्तिको लेभलको नेताले? उहाँहरू पनि डराउनु भएको छ। अनि माधव नेपाल र प्रचण्ड पनि कतै काङ्ग्रेस एमालेसँग त मिलेन, किनभने एमालेलाई देखाउनु छ, एमालेलाई सिद्ध्याउनु छ, सक्दा कमजोर पारेर चाहिँ आफू वामपन्थी आन्दोलनको अगुवा बन्नु छ। माधव नेपालको पार्टी त फगत त्यही उद्देश्यका लागि खडा भएको पनि हो, खालि केपीएललाई समाप्त गर्ने, कमजोर पार्ने, एमालेलाई सक्ने भन्ने उद्देश्यले। उहाँहरूलाई अरू केही देश बनाउनु पनि परेको छैन।
अनि उहाँहरूलाई पनि के डर छ भने यता त सम्बन्ध तोडिहालियो वा काङ्ग्रेसले पनि पोजिसन दिँदैन कि भन्ने आतङ्क छ भने नेपाली काङ्ग्रेसलाई के छ भने हामीसँग कुरो नमिल्ने बित्तिकै कुदिहाल्छन् नि त्यहाँ भन्ने छ। अनि प्रचण्डले पनि बेला बेला के भन्नुहुन्छ भने हाम्रो त अनेक विकल्प छन् भन्नुहुन्छ। त्यसले गर्दा भुइँसीदेखि चोर डराउने, जोगीदेखि भुइँसी डराउने, भुइँसीदेखि चाहिँ जोगी डराउने जस्तो भनिन्छ नि, त्यो खालको चाहिँ अवस्था देखिन्छ। त्यस कारण हामी चाहिँ फेरि ढुक्क छौँ, हामी कसैसँग डराएका पनि छैनौँ, कसैसँग टाँसिनु पनि छैन। त्यसो भएको हुनाले अहिले कुनै वामपन्थी नामको कुनै नाटक गर्नुपर्ने र गठबन्धन गर्नुपर्ने अवस्था पनि छैन र त्यो सम्भावना पनि छैन। उहाँहरू त्यहीँ टाँसिरहनुहोस् र अरू भएका पार्टीहरू पनि त्यहाँ जान जुन खोज्दै हुनुहुन्छ त्यही गठबन्धनबाट उहाँहरूले देशको भविष्य देख्नुहुन्छ भने हामीले भन्नु केही छैन। चुनावको विषयभन्दा पनि बढी खजमजिएको राजनीति चाहिँ अहिले यो नागरिकता विधेयकले अलिकति बढी असर पारेको जस्तो देखिन्छ। खास गरी राष्ट्रपति पनि अलि बढी यसमा सक्रिय बन्नुभयो भनेर विभिन्न कोणबाट बहसहरू भइराखेको छ। अझ बढी उहाँको पुरानो पार्टी एमाले भएका कारणले कतै एमाले प्रभोग गर्यो कि भन्ने खालको आशंकाहरू पनि राजनीतिक बजारमा सुन्न पाइन्छ, देख्न पाइन्छ। तपाईँ एमालेको प्रमुख सचेतकको हिसाबले भन्दाखेरि चाहिँ के भन्नुहुन्छ? एउटा कुरो के हो भने संविधानको धारा 113(3) मा सम्माननीय राष्ट्रपतिज्यूले संसदबाट पास गरेर प्रमाणीकरणका लागि गएको कुनै पनि विधेयकलाई एकपटकलाई 15 दिनभित्रमा उहाँले चाहिँ पुनर्विचारका लागि फिर्ता पठाउन सक्नुहुने व्यवस्था छ। त्यो पठाइसक्नुभयो हो। अब त्यो पठाउँदासम्म राष्ट्रपतिलाई अनावश्यक सक्रिय भएको भन्न मिलेन, होइन? किनभने उहाँलाई त राइट्स नै छ त, संविधानले तोकेरै दिएको छ त संविधानको 113(3) ले, होइन? उहाँले पठाइदिनु भयो त भयो, तर राष्ट्राध्यक्षले, राष्ट्र प्रमुखले पुनर्विचारका लागि भनेर पठाएको त्यति महत्त्वपूर्ण तर्क, यति राम्रो त्यो 8वटा बुँदा तर्क छ, जसले सुकै पढ्न सक्छ, सार्वजनिकै छ, लुकेको छैन। हामीले पनि पढ्यौँ, देशभरि जनतालाई, नागरिकलाई सुनाउनुभयो। अब त्यो चाहिँ चिजमा कुनै पुनर्विचार हुन्न भन्नुभयो। कसले भन्यो त्यो पनि भने संसदले होइन, त्योभन्दा अगाडि गठबन्धनले भन्यो। गठबन्धनले के भन्यो भन्दाखेरि हामी त्यो कुरा सुन्न तयार छैनौँ, जस्ताको तस्तै कमा फुल स्टप पनि परिवर्तन नगरिकन हामी पठाउँछौँ भनेर उहाँहरूले गठबन्धनले पहिला भन्नुभयो। बालुवाटारमा अब कुनै प्रकारका गठबन्धन र दलका बैठक हुँदैनन् भनेर उहाँहरूले केपी ओलीका पालामा खुब भाषण गर्नुभएको थियो, तर खुरुखुरु त्यहीँ भइरहेका छन्। त्यहीँ भएर यो निर्णय भयो। अनि संसदमा आउँदा त्यही फोटोकपी आइको, त्यहाँ हाम्रा कुरा कुनै सुनवाई भएनन्। हामीले त्यत्रो ठुलो मात्रामा 50औं जना एमालेका सांसदहरूले बोल्नु भएको छ। मैले 2 चोटि त्यहाँ चाहिँ 2 दिन समय लगाएर यो विषयमा बोलेको छु, तर उहाँहरू पुनर्विचार गरे। एउटा सुवर्ण अवसर थियो। नागरिकता राजनीतिको विषय बन्नु हुँदैन। नागरिकता राष्ट्रियतासँग सम्बन्धित कुरा हो र प्रत्येक व्यक्तिको पहिचानको कुरा पनि हो। राष्ट्रपतिले उठाउनु भएको मुद्दाले हामीलाई एक ठाउँ उभिन एउटा वातावरण बनेको छ है। राष्ट्रिय सहमतिका लागि कोसिस गरौँ। चुच्चे नक्सामा हामी एक ठाउँ उभिन्छौँ भने नागरिकतामा किन उभिँदैनौँ भनेर हामीले ठुलो आग्रह गऱ्यौँ, तर उहाँहरू सुन्न तयार हुनु भएन। नभइसकेपछि अब राष्ट्रिय सभामा अहिले पुगेको छ। अब राष्ट्रिय सभाले के गर्छ अनुमानको विषय मात्रै भयो। 12 गते पछाडि थाहा 12 गते थाहा हुन्छ। यदि जस्ताको तस्तै पठायो भने अब राष्ट्रपतिज्यूले संविधानले तोकेको भन्दा अरू कदम चाल्नु भयो भने अनि बल्ल राष्ट्रपति सक्रिय हुन थाल्नुभयो भन्न मिल्छ। आजका मितिसम्म राष्ट्रपतिले संवैधानिक नै कदम र आफ्नो अधिकार क्षेत्रकै कदम चाल्नु भएको छ। राजनीतिक बजारमा चलिराखेको चर्चा र सुनिएको हल्ला चाहिँ राष्ट्रपतिलाई एमालेले राजीनामाको लागि उत्प्रेरित गरिराखेको छ भन्ने, त्यो चाहिँ के हो? अब राष्ट्रपतिज्यूलाई हामीले केही पनि भनेका छैनौँ राजीनामा वा व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई लागेको कुरो के हो भने यति गम्भीर विषय उठाइसकेपछि संसदले र राजनीतिक दलहरूले सुन्दैनन् भने राष्ट्रपतिले दिएको त्यो पुनर्विचारको एउटा चाहिँ सन्देशको के अर्थ हो र भन्ने उहाँलाई त्यसले पिन्च गरेको हुनसक्छ र कुनै एउटा अप्रिय निर्णयमा उहाँ जान पनि सक्नुहुन्छ, किनभने नसुन्नु भनेको गम्भीर कुरा हो। त्यसको सङ्केत त प्रधानमन्त्री शेरबहादुर देउवाले पनि त गरिसक्नु भयो नि। गठबन्धनका नेताहरूलाई उहाँले शीर्षस्थ नेताहरूलाई राष्ट्रपतिले राजीनामा दिँदै हुनुहुन्छसम्म भनिसक्नुभयो। अब राजीनामाकै कदम चाल्नुहुन्छ वा अरू के कदम चाल्नुहुन्छ म भन्न सक्दिनँ, तर मेरो अनुमान र उहाँको व्यक्तित्वलाई मैले पार्टीमा सङ्गत गर्दा वा पछि पढ्दाखेरि मैले के पाउँछु भने
जसरी मान्छेहरूले यो बिचमा अनेकका विषय उठाएर उहाँलाई बदनाम गर्ने प्रयास गरे केपी ओली प्रधानमन्त्री हुँदा, त्यस यता फेरि छैन। किनभने उहाँले जे गर्नुहुन्थ्यो केपी ओली प्रधानमन्त्री हुँदा, शेरबहादुर देउवा हुँदा पनि त्यही गर्नुभएको छ। तर त्यो बेला पार्टीसँग जोड्थे, केपी ओलीसँग चाहिँ को निर्णयसँग जोड्थे भने आज मान्छेहरूले त्यो जोड्दैनन् र उहाँलाई अहिले नराम्रो कुरो कसैले भन्दैनन्। त उहाँको यस्तो एउटा चाहिँ हरेक विषयमा यति गहिरो ज्ञान छ राष्ट्रपतिज्यूको, प्रत्येक विषयमा यति राम्रो स्ट्यान्ड छ। भलै कार्यकारी राष्ट्रपति होइन, त्यस कारण त्यो उहाँले प्रष्ट गर्न पाउनुहुन्न, तर वैयक्तिक भेटहरूमा उहाँका दृष्टिकोणहरू सुन्दाखेरि चाहिँ गजब लाग्छ। एउटा कार्यकारी, एउटा सेरेमोनियल राष्ट्रपति मात्रै होइन, एउटा धेरै राम्रो असाधारण क्षमता भएको लिडर जस्तो लाग्छ। त्यसकारण उहाँले कुनै अप्रिय कदम चाल्न पनि सक्नुहुन्छ, तर त्यो देशलाई हानि हुने गरी, राष्ट्रलाई हानि हुने गरी उहाँले त्यो कदम चाल्नुहुन्न। तर कता कति मान्छेहरूले लगाउने आरोप अर्को के हो भन्दाखेरि राष्ट्रपति चाहिँ एमालेको फेभर गर्नुहुन्छ। जस्तो कि एमाले नेतृत्वको सरकार हुँदै गर्दाखेरि एमाले लगेर गएका, सरकारले लगेर गएका चाहिँ विधेयकहरू तत्कालका तत्काल प्रमाणीकरण हुन्थे अथवा अध्यादेशकै कुरा आयो, थुप्रै कुराहरू चाहिँ त्यति बेला सहजताका साथ हुन्थे। तर जब काङ्ग्रेस नेतृत्वको सरकार आयो अथवा गठबन्धनको सरकार आयो, त्यस पछाडि त्यसमा रोकावट भयो भन्ने कुरा। एउटा रमाइलो कुरा म तपाईँलाई सुनाउन चाहन्छु। सम्माननीय राष्ट्रपतिज्यूले केपी ओली प्रधानमन्त्री र प्रदीप गेवाली परराष्ट्र मन्त्री हुँदा अहिलेकै नागरिकता विधेयककै जस्तो उहाँले राहदानी विधेयक प्रतिनिधि सभालाई फिर्ता पठाउनु भएको थियो, सुझावसहित पठाउनु भएको थियो। एउटा स्मरणीय घटना हो यो, र यो चाहिँ जे गर्नुहुन्थ्यो, जे लगो त्यही गर्नुहुन्छ भन्ने कुरा सच्चाइ होइन। किन तर बेला मान्छेले धेरै चर्चा गरेनन् त्यो कुरा। अर्को एउटा कुरा पनि बताउन चाहन्छु। अध्यादेशको हकमा चाहिँ संविधानको धारा 114मा अध्यादेश सम्बन्धी व्यवस्था छ। त्यहाँ राष्ट्रपतिले कुनै पुनर्विचारको कुनै राइट्स हामीले दिएका छैनौँ, लेखेकै छैनौँ संविधानमा, उल्लेखै छैन। अब नभएको कुरो त उहाँले कसरी गर्नुहोस्। र एउटा हाम्रा लागि अप्रिय कदम पनि उहाँले चाल्नु भएको छ। हामीले बोलेनौँ बाहिर बेग्लै कुरो, हामीलाई ठुलो हानि हुने काम गर्नुभएको छ राष्ट्रपतिज्यूले। त्यो के हो त भने 20% झारेर पार्टी फुटाउने अध्यादेश शेरबहादुर देउवाले ल्याउनु भयो, प्रचण्डहरूले ल्याउनु भयो। उहाँहरूले 40को केपी ओलीले ल्याउँदा प्रतिगमन, संविधान समाप्त भन्नुभएको थियो, लोकतन्त्रै सकियो भन्नुभएको थियो। तर 20मा झारी ल्याउँदा त्यसलाई महान क्रान्तिकारी र राष्ट्रवादी देख्नुभयो। तर त्यो चाहिँ फेरि 5 मिनट पनि नभइकन राष्ट्रपतिज्यूले सदर गरेर पठाइदिनु भएको थियो। मान्छेहरूले त्यसको चर्चा गर्दैनन्, त्यसको चर्चा गर्दैन, किन त्यसले एमाले फुटाउनु थियो र एमाले फुटेकोमा मजा मान्ने मान्छेहरू धेरै छन्। हो, ती मान्छेहरूले त्यसलाई राम्रो मानेर चाहिँ आयो। तर त्यसकारण यी दुईटा उदाहरणबाट म के प्रश्न गर्न चाहन्छु भने राष्ट्रपतिज्यू तटस्थ हुनुहुन्छ। राष्ट्रपतिज्यूले तटस्थ भूमिका निर्वाह गर्नुभएको छ। उहाँको पूर्व आस्थालाई जोडेर, उहाँका प्रत्येक काम र कुरासँग चाहिँ पहिलेको आस्था भएको पार्टीसँग जोडेर हेर्नु एक हिसाबले भन्दा उहाँप्रतिको घोर अन्याय पनि हो। र उहाँलाई बुझ्न नसक्नु, कयौँ मिडियाहरूले उहाँलाई जुन अनावश्यक कुरामा बदनाम गर्नु, एउटा राष्ट्रिय प्रतिभालाई अधोगतितर्फ धकेल्नु भएको अरू के पनि होइन। एउटा असाधारण क्षमता भएको व्यक्ति हुनुहुन्छ राष्ट्रपतिज्यू। राष्ट्रपति व्यक्ति मात्रै होइन, उहाँ त देशको संस्था पनि हो र प्रथम नागरिक पनि हो। अब राष्ट्रपतिको विषयलाई लिएर चाहिँ एमाले खास गरी अहिले जुन खालको कन्फिडेन्स एमालेमा देखिएको छ, चुनावमा हामी केही न केही गर्छौँ भन्ने जुन एक खालको आन्तरिक आत्मविश्वास देखिएको छ, त्यो चाहिँ राष्ट्रपतिलाई राजीनामा गर्न लगाउने र त्यस पछाडि नागरिकता विधेयक सम्बन्धी विषयलाई देशव्यापी एजेन्डाको रूपमा लिएर जाने र चुनावमा अगाडि त्यसलाई एजेन्डाको रूपमा प्रस्तुत गरिसके पछाडि बलियो हुने, त्यो सपना एमाले देखिराखेको छ भन्छन् राजनीतिक बजारमा विश्लेषकहरू। त्यसलाई के भन्नुहुन्छ? एउटा सानो कुरा हो यो। एमाले जे विषय लिएर चुनावमा जाँदैछ नि, ती अनेकन एजेन्डाहरू, यीभन्दा धेरै प्रभावकारी एजेन्डाहरू हाम्रा छन्। हामी एजेन्डासहित जान्छौँ। हामीले गरेका कामहरूको फेरिस्त छ, हाम्रा बलिया उम्मेदवारहरू हुन्छन्, सशक्त एजेन्डा हुन्छन्, यो सरकारले गरेका नराम्रा कामहरूको भण्डाफोर हुन्छ र सँगसँगै तपाईँले भनेको एजेन्डा पनि जान्छ। किनभने स्वाभाविक रूपमा हामीले नागरिकता विधेयकमा राज्य व्यवस्था समितिले 5 वर्षे प्रावधान सहित राखेको कुरालाई सरकारले ठाडै इन्कार गर्यो, विधेयकै फिर्ता लियो। 22 महिना लगाएर संसदले गरेको मेहनतलाई चाहिँ तपाईँको बालुवामा पानी खन्याए जस्तो गरिदियो। त्यसपछि ल्याएको विधेयक चाहिँ नेपालको राष्ट्रिय हितमा छँदै छैन। अहिलेको विधेयक त्यसले 5 वर्ष प्रावधान हटाएर ल्यायो। त्यसकारण यसमा हाम्रो गम्भीर आपत्ति छ। यो आपत्तिको विषय हामी जनतामा त लान्छौँ। किन लान्छौँ भने यदि तपाईँको अहिलेको विधेयक कार्यान्वयन हुँदै गयो भने कुनै बेला नेपालमा नेपालीहरू नै अल्पमतमा पर्ने खतरा छ। यत्रो तीनतिर सिमाना जोडिएको भारत छ।
अर्कोतिर एकतिर सिमाना जोडिएको चीन छ। सबभन्दा ठुला विश्वका पहिलो र दोस्रो ठुला जनसङ्ख्या भएका राष्ट्र हाम्रा वरिपरि छन् र हाम्रा हरेक विषयमा माइक्रो म्यानेजमेन्ट गर्दै आएको छ भारतले। उसले हाम्रा आन्तरिक मामलामा होइन हरेक विषयमा ऊ हस्तक्षेपकारी एउटा नियतका साथ प्रस्तुत हुन्छ। त 1,40,00,00,000 जनसङ्ख्या भएको छिमेकी राष्ट्र छ र यस्तो नियत राख्छ अनि हामी उसका लागि चाहिँ खुला गर्छौँ, जबकि उसको देशमा 3 करोड भएको हाम्रो जनसङ्ख्याका केही मान्छे दर्जन चेलीहरू बिहे गरेर जानुभयो भने 7 वर्ष कुरेर प्रधानमन्त्री नागरिकता प्राप्त हुन्छ। मलाई राम्रो थाहा छ एउटा घटना, भारतको असाध्यै शक्तिशाली परिवारमा बिहे गरेर आउनुभएको सोनिया गान्धी बिहा गरेर आएको 16 वर्षपछि मात्रै भारतमा उहाँले नागरिकता प्राप्त गर्नुभएको छ। प्रधानमन्त्रीको धर्मपत्नी, एउटा प्रधानमन्त्रीको बुहारी, त्यो फ्यामिलीको मान्छेलाई 16 वर्ष लाग्यो। नेपालका चेलीहरूको हालत के होला एकचोटि सम्झौँ त राजनजी। त्यसकारण कुरो के भने त्यो देख्दा देख्दै संसारमा कुनै देशमा छैन यसरी खुला चाहिँ तपाईँको आयो, आज लियो, भोलिपल्ट नागरिकता लियो, पर्सिपल्ट जनप्रतिनिधि भयो, उस्तै पर्दा चाहिँ यहाँ त राष्ट्रपति ताको, जे गर्दा पनि भइगयो। हामीले देखेका छौँ कतिपय मान्छेहरू। त्यस कारण यो असाध्यै खराब नियतका साथ ल्याइएको छ, यसलाई त एजेन्डा बनाउनै पर्यो। त्यति मात्रै नै यो खारेज गर्नका लागि नेकपा एमाले नै चुनाव जित्नुपर्छ भन्ने कुरा त जनतामा प्रश्न पार्नै पर्यो नि। एमाले चुनाव जित्छ भनेर भन्दै गर्दाखेरि चाहिँ हुन त तपाईँहरूले आन्तरिक हिसाबले सर्वेक्षण पनि गरिरहनु भएको होला। नेता कार्यकर्तादेखि लिएर थुप्रै कुराहरू हुन्छन्, गुप्तचर निकायदेखि लिएर हरेक कुरासँग बुझिरहनु भएको होला। यद्यपि यसअगाडि स्थानीय तहको चुनावमा काठमाडौँकै कुरा गर्दाखेरि बालेन शाहले चुनाव जित्दैछन् भन्ने कुरा लगभग एउटा सर्वेक्षण भएको थियो, त्यसले देखाएको पनि थियो। कतिपय मिडियाले गरे अथवा स्वतन्त्र रूपमा भएका सर्वेक्षणहरूले पनि त्यो देखाएको थियो। अहिले पछिल्लो पटक मिडियाहरूमा आएको सर्वेक्षण हेर्ने हो भने एमाले हार्दैछ चुनाव भनेर आएको छ यदि गठबन्धनसँग लड्नु पर्यो भने। अनि कुन आधारमा तपाईँहरू चुनाव जित्छु भनेर दाबी गर्दै हो? एउटा बालेन शाहको सन्दर्भमा गरेको सर्वेक्षण पुग्यो राजनजी, राम्रै हो, त्यो पुगोस् पनि र अरूका पनि पुगुन्। तर हाम्रो हकमा चाहिँ फेरि प्रत्येक निर्वाचनका सर्वेक्षणहरू एमाले हार्दैछ भन्ने नै आउँछन् एक थरी मान्छेका। होइन, यसअगाडि जित्दैछ भनेरै आएको थियो। तपाईँहरू जति बेला नेकपा हुँदै हुनुहुन्थ्यो। होइन, नेकपा हुँदा त अटोमेटिक त्यो देखिन्थ्यो, एउटा चित्र देखिन्थ्यो, माहौल केपिओलीको क्रेज अरू यावत कुरामा देखिन्थ्यो। तर कुरो के हो भने आजका मितिमा मान्छे जे एजम्सन गर्दैछन् निर्वाचनको सन्दर्भमा त्यो स्थिति यथावत रहँदैन, बिल्कुलै रहँदैन। किनभने अगाडिका तथ्यहरूले पनि त्यो कुरा बताउँछन्। स्थानीयमा हालेको मत र राष्ट्रिय चुनावमा हालेको मत वा सरकार बनाउन हालेको मत चाहिँ उस्तै हुँदैन। किनभने अगाडि पनि त्यस्तै भएको थियो। 49 सालको स्थानीय चुनाव भयो, शानदारसँगले देशभरि काङ्ग्रेसले जित्यो। 1.5 वर्ष पनि नबित्दै 51मा एमाले चाहिँ सबभन्दा ठुलो पार्टीको रूपमा एमाले आएर ठुलो पार्टीको हैसियतले सरकार पनि बनायो एमाले। 2054 सालको स्थानीय चुनावमा देशभरि एमाले जित्यो। 1.5 वर्ष नहुँदै 56मा चुनाव भयो संसदको, काङ्ग्रेसले फेरि बहुमत ल्यायो। त्यसकारण हिजो स्थानीय चुनावमा जे भयो त्यही मत अहिले जस्ताका तस्तै दोहोरिन्छ। यो किमार्थ पनि होइन, इतिहासले पनि त्यो भन्दैन, जनताको मनोविज्ञानले पनि भन्दैन। हामी राष्ट्रिय सरकार निर्माण गरेर यो काम गर्दैछौँ भनेर जुन मूर्त योजनासहित जान्छौँ, हाम्रो प्रतिद्वन्दी गठबन्धन दिशाविहीन, गन्तव्यविहीन, लक्ष्यविहीन, योजनाविहीन, कार्यक्रमविहीन एउटा खाली फगत एउटा चाहिँ बहुमतको झुन्ड बनाएर जान्छ। राजनीतिक पार्टी हो एमाले, राजनीतिक शक्ति हो एमाले, उसले त परास्त गरिहाल्छ नि झुन्डलाई। अन्तिमतिर छौँ हामी। तपाईँको पार्टी अध्यक्षले एउटा सन्दर्भमा अब नेपाली काङ्ग्रेसले चाहिँ 13वटा सिटमा चित्त बुझाउनुपर्छ भनेर भन्नुभएको थियो। त्यो सङ्ख्या तोकेरै, नम्बर तोकेरै। अहिले तपाईँहरूको चुनावी भनौँ न त्यो सबै सर्वेक्षण अथवा आकलन गर्दाखेरि चाहिँ गठबन्धन एकातिर हुँदाखेरि तपाईँहरू अर्कोतिर हुँदाखेरि स्थानीय तहमा वडाध्यक्षहरू ल्याएको मतलाई हेरेर हिसाब किताब गर्दाखेरि यस्तै स्थिति आउन सक्छ भनेर मान्छेहरूले भन्छन्। अब यसलाई के भन्ने? प्रत्यक्षतर्फ र समानुपातिकतर्फ जोड्दाखेरि हामी 140 देखि 150 सिटको बिचमा चुनाव जित्छौँ। यो रेकर्ड हुन्छ नि? हाम्रो रेकर्ड एकदम रेकर्ड गर्न खोजिरहेको छु मैले तपाईँको अगाडि। र यो रेकर्ड मात्रै होइन, बज्नु पनि पर्छ। रेकर्डमा राखेर मात्रै पनि हुँदैन, प्रसारण हुन्छ, प्रसारणै हुने गरी आम नागरिकले थाहा पाउनुहुन्छ। आम नागरिकले थाहा पाउने गरी नै यो जानुपर्छ। किनभने
नेकपा एमालेलाई जनताले अधुरा एमाले थालेका कामहरूको सपना पुरा गर्न र हिजो हामीले प्रारम्भ गरेका कामहरूलाई कम्प्लिट गर्नका लागि, राष्ट्रियताको सम्वर्धन गर्नका लागि, विकासका एजेन्डाहरूलाई सशक्त रूपमा अघि बढाउनका लागि र सँगसँगै नागरिकता विधेयकमा भएको राष्ट्रिय जुन गद्दारी छ त्यो गद्दारीलाई सच्याउनका लागि पनि एमाले आवश्यक छ भन्ने बिस्तारै जनतामा अनुभूति हुँदै गएको छ। अनि कतै कतै तपाईँहरूले गठबन्धन नगरे पनि तालमेल चाहिँ गर्नुहुन्छ? कतिपय स्थानीय स्तरमा हामीले कसैलाई भोट हालिदिँदा जित्छन् र हामीलाई कसैले अरूले भोट हाल्दा जितिन्छ भने त्यहाँ हामी लोकल लेभलमा तालमेल गर्न सक्छौँ। हस्, हुन्छ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।